दाजु नमस्कार। ए धन्यवाद। अनि के छ त दाजु खबर? खुशी लागिरहेछ। लल ओए दाजु, मैले तपाईलाई कस्तो लागिरहेछ भनेर सोधेकै हैन। ल यो कुरालाई छोडिदिनुस् दाजु, अरु जनतालाई तपाईको नाम या उ तरिकाले र्‍यापमा बताइदिनुस् न त दाजु। म यता पनि जान्छु जान्छु उता पनि, खासमा भन्नु पर्दा मेरो नाम समीर हेरेन। आमामामा दाजु, खतरा रहेछ त तपाईको नाम त। कसले राखेको? त्यो त मेरो साथीले हो। ल ठिकै छ दाजु, अनि यो लकडाउनमा चाहिँ के गरिराख्नु भएको छ? बाहिर निस्किनु पनि पाउनु भएको छैन होला, लकडाउन छ। के पनि गर्दिन म, यतिकै बसिराछु। अनि गुरास नानी त हजुरको किरा छ अनि सुन्ते त दाजु, अनि कतिको याद आइरहेको छ त उहाँको आजकल लकडाउनमा। ठिकको अनि लकडाउनमा पनि भेट भइरहेको छ त हजुरसँग? भेटघाट छैन। कठै भएर दाजु, अनि लकडाउन अगाडि भाउजूसँग टुडी खेल टेटिङ गएको याद आउँछ होला नि, सम्झनु होला नि त्यो दिन है? सम्झिन्छु त्यो दिन। साँच्चै दाजु, हजुरले गुनास भाउजूलाई फर्स्ट टाइम कहिले देख्नु भएको अरे? मैले त्यही 13-12 लेखेको थिएँ होला सायद त्यो। अनि कि दाजु, नेपाल जस्तो देशमा यति ठुलो फ्यान बेस पाउँदा खुसी हुनुभएको छ होला नि है? खुसी हुनै पर्छ। ल त नि दाजु, अब बिदा हुनुहुन्छ अगाडि एकपटक मुस्कुराइदिनुहोस् न त हेरेन।